हेर्नुस् यो जोडी कति मिल्या छ, यो कार्यक्रममा आउँदा पनि दुईटा ड्रेस ठ्याक्कै मिलाएर आएको छ। आई लभ यु माग्ने जय 10 लाख। अब माग्नेले 10 लाख पाउने देशमा हामी त्यसै करोडपति छ। म नयाँ पुस्ता नै हो, म पल साकै उमेरको हुँ काममा। आचलले चाहिँ मलाई हरिबा हुन्छन् त, उमेरको हिसाबले भनेको भए मलाई मन परेको छैन। किरण केसीलाई चाहिँ भर्ष टाइल भन्नुभयो, म त भर्ष टाइल होइन इँटा टाइल पनि हो, कहिले इँटाको इँटा भट्टा पनि थियो कहिले होइन। दिवा पनि त पिलपिल हो र ए हट्दैछ भन्नु गर्नु थालिहाल्यो। नरेशजीलाई मैले पत्रकारको भुवन केसी भनेको एकजनाले फ्याट त मलाई कलाकारको त्यसैले म लगायत मेरो टिम एकदमै आभार व्यक्त गर्दछौँ। मिल्यो कि www.mazzakotv.com रमाइलो छ। यो चलचित्र 1,11,17,000 बिक्री भएर एउटा नयाँ रेकर्ड बनाएको छ, एकचोटि जोरदार ताली शत्रु गतिका लागि। र यो त एउटा रेकर्डको कुरो मात्रै, यो सँगसँगै अरू धेरै रेकर्डहरू बन्दै गएका छन्। ती रेकर्डहरू अब चलचित्र चलुन्जेलसम्म अझ थप हुँदै जानेछन्। र रेकर्डमा ती रेकर्ड एउटा सुखद रेकर्ड, खुसीको रेकर्ड, एउटा सफलताको रेकर्ड शत्रु गतिले बनाउन सकोस्, सबैलाई आफ्नो मित्र बनाउन सकोस्। यो जुन शत्रुलाई मैले मित्र भनेर मैले यसरी भने, कुनै पनि दिन गते शत्रु भन्ने हुँदैन। सधैँ समय एकनाशकै चलिरहन्छ, कहिलेकाहीँ तलमाथि हुनु स्वाभाविक हो, तर फुल शत्रु गतिले भने एक किसिमको रमाइलो, खुसी र आनन्द प्रदान गर्छ। यो पक्कै विश्वास छ, किनकि यो टिमबाट पनि यो आशा गर्न सकिन्छ। र शत्रु गति टिमलाई म सरस्वती यहाँहरूमा जब चिनाउन चाहन्छु, म संसारको प्रस्तुति किरण केसीको शत्रु गति हो, म संसार भन्ने बित्तिकै आदरणीय व्यक्तित्व मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूको नाम आउँछ, म अगाडि आमन्त्रण गर्छु। दुई सम्मानित व्यक्तित्व, आदरणीय व्यक्तित्व, मह मदन दाई र हरि दाई। जहाँ मदन दाई र हरि दाईको उपस्थिति हुन्छ, त्यहाँ एक किसिमको खुसीको अनुभूति हुन्छ, सुख र एक किसिमको शान्तिको अनुभूत हामी गर्न सक्छौँ, किनकि दाईहरूको कर्म र धर्म नै सोही अनुसार छ। सम्मान स्वरूप दाईहरूलाई अझ बढी सफलताको शुभकामना। अब महसँग जोडिएर आउने अर्को नाम किरण दाई, आदरणीय दाई किरण केसी दाई, भर्सटाइल हुनुहुन्छ किरण दाई। किरण दाईलाई के आउँदैन, अभिनय गर्न आउँदैन कि नाच्न आउँदैन कि गाउन आउँदैन कि बोल्न आउँदैन कि हरेक कुरामा उत्तिकै पोख्त, समाजसेवामा पनि त्यत्तिकै अगाडि हुनुहुन्छ किरण दाई। दाई साँच्चीकै ह्यान्डसम दाई, साँच्चै जोसिलो दाई, जाँगरिलो दाई, जहिले पनि दाई उत्तिकै फुर्तिलो दाई, यो फुर्तिलोपन दाईमा सधैँ रहिरहोस् हो। यो हो दाईको यो फ्रेसनेस अथवा दाईको यो आई लभ यु माग्ने जय 10 लाख। अब माग्नेले 10 लाख पाउने देशमा हामी त्यसै करोडपति छ। धेरै धेरै बधाई शुभकामना केदारलाई। र अब यो चलचित्रको निर्देशकलाई बोलाउँ, प्रदीप भट्टराई, मेरो प्यारो भाइ प्रदीप भट्टराई। जात्राबाट अवार्ड प्राप्त गरिसकेका छ प्रदीपले, मायाको पनि अवार्ड पाएछ, सफलताको पनि अवार्ड पाएछ, र अवार्ड कार्यक्रमहरूमा अवार्ड पनि प्राप्त गरेका छ। अझ पनि सफलता मिलोस् प्रदीपलाई म शुभकामना दिन चाहन्छु। र आदरणीय दाई मदन दाई र किरण दाई अथवा हरि दाई सबैको साथ पाइसके पछाडि त्यो व्यक्ति सफल हुन्छ नै, त्यो साथ प्रदीपले पाएछ, त्यो माया पनि पाएछ, विश्वास पनि पाएछ, यो सधैँ कायम रहोस् म शुभकामना दिन चाहन्छु। र यो चलचित्रको लेखक हरिवंश आचार्य, हरिवंश दाईलाई खोइ त लेखकको रूपमा ताली बजाए। पटकथामा लागौँ, पटकथामा दीपक राजगिरी, दीपकजी आउनु पर्यो हजुर। र दीपकजीको साथमा प्रदीप भट्टराई पटकथामा, र संवादको कुरा गर्दा हरिवंश दाईले साथ दिनुभएको छ प्रदीप भट्टराईलाई। निर्मातामा यशोदास सुवेदी, भाउजू घरमै हुनुहुन्छ। अब यशोदा सुवेदी भन्ने बित्तिकै मदन दाई जोडिएर आउनुहुन्छ भाउजू। रमिला थापा आचार्य, भाउजू निर्माता, भाउजू पछाडि हुनुहुन्छ, उभिदिनु भयो, सम्मान स्वरूप भाउजूलाई ताली। दीपक राजगिरी र दीपाश्री निरौला,
निर्माताको कुरा गर्दैछु, दिपकजी हामीमाझ हुनुहुन्छ, दिपाजी आउनुहोस्। अब दिपाजीको चर्चा जति नै गरे पनि कम हुन्छ। नमस्ते। निर्देशकको रूपमा पनि त्यति नै सफल हुनुहुन्छ, कलाकारको रूपमा पनि उति नै सफल, र जहीँ तहीँ चर्चा दिपाजीको छ। नरेन्द्र कंसकार यो चलचित्रको निर्माता, नरेन्द्र दाय, शिवहरि पौडेल यो चलचित्रको अर्को निर्माता, मैले निर्मातालाई परिचय गराएँ। कलाकारमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य आदरणीय दाजुहरू हुनुहुन्छ। प्रदीप भट्टराई अर्को निर्माता, प्रदीपको नाम मलाई अघि किन नभने, आफैले भनेन मलाई उसले। ए भनेपछि स्लिपिङ स्लिपिङ पार्टनरको रूपमा निकै धेरै लगाइन्छ क्या दाई भित्री? अँ मेहनत छ। अब दीपक दिपा कलाकार, पल र आँचल यो बडो सुन्दर जोडी यो चलचित्रको आकर्षण कलाकार। हेर्नुहोस् यो जोडी कति मिलाएको छ, यो कार्यक्रममा आउँदा पनि दुई ड्रेस ठ्याक्कै मिलाएर आएको छ, र यो जोडीको केमिस्ट्रीको चर्चा व्यापक छ, र सबैभन्दा बढी युट्युबमा यो जोडीलाई खोजिन्छ र धेरैले हेर्न चाहन्छन् पल र आँचलको जोडीलाई र यिनीहरूको कामलाई। अझ बढी सफल बनोस् यो सुन्दर जोडी, जोडदार ताली यो जोडीका लागि। आदरणीय कलाकार वसुन्धरा भूषाल दिदीलाई पनि म अगाडि आमन्त्रण गर्छु। दिदी यता आम। रमेश रञ्जन झा यो चलचित्रको कलाकार, उहाँ अनुपस्थित हुनुहुन्छ। राजाराम पौडेल राजाराम दाई बाहिर हुनुहुन्छ जस्तो लाग्यो। शिवहरि पौडेल अर्को कलाकार, उहाँ पनि बाहिर हुनुहुन्छ, देशै बाहिर हुनुहुन्छ भन्ने कुरो आयो। र कलाकारहरू अरू पनि हुनुहुन्छ, मैले अहिले यति मात्र नाम लिएँ। र यो फिल्म खिच्नु भएको हो दीर्घ गुरुङले, दीर्घजी उहाँ पनि बाहिर हुनुहुन्छ। र फिल्ममा सङ्गीत टङ्क बुढा थोकीको रहेको छ, रूपै मोहनी हिट भइसकेको छ, एक किसिमको रेकर्ड राख्यो युट्युब भ्युअर्समा यो गीतले, लोकराज अधिकारीले लेखेको गीत हो, टङ्क र मिना निरौलाको स्वर यहाँहरूले धेरै हेर्नु भएको छ, सुन्नु भएको छ रूपै मोहनी। र अर्को गीत हो कालीप्रसाद बास्कोटाको पिरतीको बर्को, र आज हामी सार्वजनिक गर्दैछौँ पिरतीको बर्कोलाई। यस आज 17 गते माघ 17 गतेको दिनमा 17 गते हेर्नु पाल्नुभएका सबै मित्रहरूलाई हार्दिक नमस्कार। 17 गतेको पहिलो गीतले धेरै रेकर्ड राखेको छ, यो दोस्रो गीत पनि त्यत्तिकै राम्रो लागेको छ, यसको लिरिकदेखि लिएर सबै पक्ष राम्रो छ, कोरियोग्राफी त्यत्तिकै राम्रो छ। यो गीत हेर्दाखेरि हलिउड बलिउडको भन्दा कम छैन, राम्रो होला कम छैन, त्यति मिहिनेत गरेको छ, त्यस कारण यो पनि सबै दर्शकले मन पराउनुहुन्छ भन्ने विश्वास छ। हामीले 17 गतेलाई यहाँ सबैले माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, थ्याङ्क यू। अब लहरै दिनु पर्ला होइन किरण दाई, अब हरि दाई। सबै आदरणीय पत्रकार साथीहरू र हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई हृदयदेखि नमस्कार छ। चलचित्र 17 गते भनेको नाम पनि डिक्सनरीमा नभएको गति हो, यो 1 गतेदेखि 32 गतिसम्म छ तर 17 गति छैन। तर सबै मान्छेको जीवनमा 17 गति पनि आउँदछ, तर 17 नभइकन कसरी पनि प्रगति गर्न सक्दैन। 17लाई जितेर जानु नै त्यो सबभन्दा ठुलो ताकत हो, मान्छेको जीवनको सफलता हो। र त्यस कारणले 17 गते एउटा नराम्रो दिन आउँछ चलचित्रमा, र त्यसलाई जितेर जान्छौँ, र त्यो जित्नुको लागि अब हामीसँग मलाई डर पनि लागिरहेको छ। यो चलचित्रदेखि यति धेरै प्रचार प्रसार भइरहेको छ, यति धेरै एक्सपेक्टेसन भइरहेको छ, तर मलाई डर सँगसँगै ढुक्क पनि किन छु भनेदेखि हामीसँग निर्देशक प्रदीप भट्टराई हुनुहुन्छ, अनि दिपकराज गिरी हुनुहुन्छ, दिपाश्री निरौला बहिनी हुनुहुन्छ, पल हुनुहुन्छ, आँचल हुनुहुन्छ, प्रियङ्का कार्की हुनुहुन्छ, र रञ्जन झाजी हुनुहुन्छ, जो चाहिँ मिथिला नाट्य परिषदबाट चाहिँ हामीलाई एउटा तराईबाट चाहिँ एउटा उपहार पाएको छौँ हामीले, यति राम्रो कलाकारहरू। अब मदन दाईको तारिफ त, मदन दाई दुध म बिरालो हो, अब दुधको सासी कि बिरालो हुनु होइन, र नरेश भट्टराईले यति राम्रो साथ दिनुभएको छ, यति राम्रो बोलेर तपाईँहरू सबैजना यति धेरै उपस्थित भइदिनु भएको छ। पक्कै पनि 17 गते राम्रो हुनेछ भनेर हामीले अहिलेदेखि नै घमण्ड नगरौँ, तर राम्ररी गर्ने कोसिस पक्कै पनि भएको छ। यहाँहरू सबैको चाहिँ भाइ बहिनीहरूको आशीर्वाद चाहिएको छ, र एउटा नयाँ पुस्ता र पुरानो पुस्ता भन्छन् मलाई,
तर म आफूलाई कहिले पनि पुरानो पुस्ता भन्दिनँ, म नयाँ पुस्ता नै हो, म पल साकै उमेरको हुँ काममा. आचल आचलले चाहिँ मलाई हरिबा भन्छन् त उमेरको हिसाबले भनेको भए मलाई मन परेको छैन. कामको स्पिडली भयो भने मन परेको छैन, तर एउटा नाताको हिसाबले बा भन्न उसलाई स्वतन्त्रता छ. र एउटा पहिले हामी आजभन्दा धेरै 60 वर्ष अगाडि जन्मिएको मान्छे र 20-22 वर्ष पछि जन्मिएका मान्छेहरूको एउटा सङ्गम हो, र त्यो उहाँहरूलाई नयाँ पुस्तालाई पनि पक्कै पनि हामीसँग भएका केही अनुभवहरूले उहाँहरूलाई सहयोग गरेको छ. र नयाँ पुस्ताको त हामीलाई स्पिरिट चाहिएको छ, किनभने अहिलेको टेक्नोलोजी, अहिलेको सिनेमाको कतातिर सिनेमा, हाम्रो नेपाली सिनेमा ढल्केको छ, कस्तो किसिमको चलचित्रहरू मान्छेले मन पराउँछन् भन्ने कुरा त हाम्रो दीपकराज भाइ दिपा बहिनीहरूले प्रमाणित गरिसक्नु भएको छ. त्यस कारणले हामीले उहाँहरूको उमेर सापट्टि पाएको छौँ र उहाँहरूको शक्ति हामीले सापट्टि पाएको छौँ, पल्साको शक्ति हामीले सापट्टि पाएको छौँ, आचल प्रियङ्काको पाएको छौँ, र हाम्रो अनुभव पनि उहाँहरूले लाई केही न केही काम लाग्छ पक्कै पनि. त्यस कारणले यो एउटा सङ्गम भएको छ, यसको चाहिँ सङ्गीत पक्ष एकदमै राम्रो भनेर प्रमाणित भइसकेको छ, र अर्को गीत पनि राम्रो, पक्कै पनि गीत राम्रो छ, तर मैले गीतको भिजुलाइज हेर्नु पाएको छैन. म पनि आज पहिलोचोटि हेर्दैछु, यो मदन दाइले हेरिसक्नु भएको रहेछ, एकदम राम्रो छ भन्ने प्रतिक्रिया पाएको छौँ. र गीत भनेको चाहिँ चलचित्रको एउटा प्रचार प्रसार गर्ने सशक्त माध्यम हो, र यो माध्यम सफल भयो भनेदेखि चलचित्रलाई सजिलो हुन्छ. तर गीत मात्रै राम्रो भएर चलचित्र सफल हुँदैन, चलचित्र राम्रो हुनलाई चलचित्र समष्टि रूपमा चलचित्र नै राम्रो हुनुपर्दछ. र जहाँसम्म लाग्छ हाम्रा युवा निर्देशक प्रदीप भट्टराई, दीपक भाइ, दिपा बहिनी, अरू आचल प्रियङ्काहरूको सबैको सहयोगले गर्दाखेरि यो चलचित्र राम्रो हुन्छ भन्ने मलाई विश्वास लागेको छ. अब चैत्र 9 गते हामीले यो चलचित्र सारा विश्वभरि बस्ने नेपालीहरूलाई एकैचोटि पस्किँदैछौँ. यहाँहरूको सद्भाव, पत्रकार जगतको चाहिँ सब यहाँहरूले सपोर्ट नगरिकन कुनै पनि कामको सफलता प्राप्त गर्न सकिँदैन. त्यस कारणले तपाईँहरूले नेपाली चलचित्रहरूलाई सपोर्ट गर्दै आउनुभएको छ, पक्कै पनि हाम्रो देशमा हामीले हाम्रै चलचित्र चलाउनु पर्दछ. चलचित्र भनेको खालि मनोरञ्जनको साधन मात्र होइन, चलचित्र भनेको एउटा भाषाको उन्नति पनि हो, एउटा नेपाली संस्कृतिको उन्नति पनि हो. हामीले बिस्तारै बिस्तारै हाम्रो देशमा चाहिँ विदेशी भाषाको अतिक्रमण बढिरहेको छ, भोलि पर्सि केही वर्षपछि हाम्रो भाषा लोप नहुनुको लागि पनि हामीले चलचित्र निर्माण गर्नुपर्दछ, हामी चलचित्र हेर्ने बानी बसाल्नु पर्दछ. र पक्कै पनि देशमा सहरीकरणको विकास भइरहेको छ, सहर सँगसँगै हलको पनि विकास हुन्छ, यति राम्रो राम्रो सुन्दर हलहरू बन्न थालेका छन्. त्यस कारणले नेपाली चलचित्र हेर्नको लागि धेरै दर्शकहरू हलमा आउनुहुन्छ, अहिले सबै वर्गका दर्शकहरू आउनुहुन्छ. त्यस कारणले नेपाली चलचित्रको भविष्य एकदमै राम्रो छ जस्तो लाग्छ मलाई. हाम्रो सबैभन्दा ठुलो यो टिमको स्पिरिट हाम्रो किरण केसी, नरेन्द्र कंसकार, अनि त्यसपछि हाम्रो के अरे प्रडक्सनको चाहिँ युवराज भाइ, उहाँले यति राम्रो स्पिरिट दिनुभएको छ कामको लागि. किरण केसीलाई चाहिँ भर्सटाइल भन्नुभयो, म त भर्सटाइल होइन इन्टरटाइल पनि हो, कहिले इन्टरको इन्टर भट्टा पनि थियो पहिले होइन. लड्न पढ्न जुझ्न जे पनि गर्न सक्ने भने पनि रिसाउँछ होला, हनुमान भने पनि फरक पर्दैन, अनुहार मिल्छ भने पनि रिसाउँछ होला, अलिअलि मिल्छ भने. धन्यवाद. हरिताईले माइक पालिसके पछाडि यही हो रमाइलो. र 3 पुस्ताको अभिनय यो चलचित्रमा हेर्न सक्छौँ. पहिलो पुस्ताको रूपमा मदन दाई, हरि दाई, बसु दिदी हुनुहुन्छ. दोस्रो पुस्ताको प्रतिनिधित्व गर्ने दीपकजी, दिपाजी हुनुहुन्छ, शिवरी दाईहरू हुनुहुन्छ. अब त्यसपछिको पुस्ताको कुरा गर्ने भने पल र आचल, र तेस्रो पुस्ता भनेपछि 3 पुस्तालाई जोड्न सक्ने खुबी भएको निर्देशक भनेको हाम्रो अब प्रदीप भट्टराई. चलचित्र सर्वाधिक बढी चर्चामा छ र सबैले हेर्न खोजेको चलचित्र, र यो वर्षकै सबैभन्दा बढी बहुप्रतीक्षित चलचित्र शत्रु गते भएको छ. जहिलेदेखि यो चलचित्रको कुरा सुरु भयो अहिलेसम्म पनि त्यही रूपमा चर्चा आइरहेछ, र अझ बढी सफलता यसले पाउनेछ, यसमा हामी ढुक्क छौँ. किरण दाई, अब लगानी गर्ने हजुर नै हो, सबैभन्दा पहिला नाम तपाईँकै आउँछ, किरण केसीको प्रस्तुति शत्रु गते. र किरण दाई त्यस्तो मान्छे कहीँ कतै 2 जना मान्छे मात्र पनि भेट्नुभयो भने शत्रु गते,
भन्नलाई पछिन पनि दाइ हो दाइ आज 17 गतेले त्यो रङ ल्याइसकेछ केही कुरा हजुरका वसुदेवको नाम लिन बिर्सेछ त्यो खबर भयो है धन्यवाद आफ्नो मान्छे नले अति आदरणीय पूजनीय ढोगनी सर्वप्रथम यहाँ उपस्थित हुनुभएका हाम्रो निम्तालाई सहस्र स्वीकार गरेर पाल्नुभएका पत्रकार साथीहरू फिल्मी कर्मीहरू अभिभावकहरू र हामीलाई 17 गतेलाई स्पोन्सर गरेर हाम्रो केही लगानीलाई अलिकति राहत महसुस गर्नुहुने सम्पूर्ण हाम्रा अर्गनाइजर हामीलाई स्पोन्सर गर्ने स्पोन्सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यही हो अहिले हृदयले भन्नुभयो मन्दाईले भन्नुभयो अत्यन्तै मिहिनेत गरेको छौँ 17 वर्षपछि महासञ्चारले निर्माण गर्न लागेको छ जुरेको छ 17 वर्षपछि त्यो एउटा अफिस लिएको थियौँ हामीले 17 वर्ष अगाडि त्यही नै अफिस त्यही कोठे नै पाएको छौँ यो संजोगले पाएको हो जुरेको हो भन्नुपर्छ र 7 गते सुटिङ गऱ्यौँ 17 गते नै प्याकअप भयो र यो लास्ट गीत 17 गते नै हामी रिलिज गर्न गएको छौँ आज एकदमै पवित्र दिन छ आज स्वस्थानीको अन्तिम दिन व्रत आज ग्रहण पनि बेलुका लाग्दैछ आज यसको पवित्र दिनको दिन हामीले ग्रहण पनि बेलुका लाग्दैछ ग्रहण पनि रिलिज हुँदैछ र अब यसलाई तपाईँहरूको हाम्रो पत्रकार साथीभाइहरूको युट्युब अनलाइन के अरे पेपर मिडिया र टिभी मिडियाका साथीहरूले अत्यन्तै हामीलाई माया गरिदिनु भएको छ बोलाउनु बित्तिकै जहाँ पनि आइदिनु भएको छ कहिले रेस्टुरेन्टमा बोलाउँछौँ हामी कहिले हलमा बोलाउँछौँ अझ धेरै तपाईँहरूको साथ र सहयोगको हामी अपेक्षा पनि गर्दैछौँ हामीले कोसिस गरेको छौँ अत्यन्तै धेरै चोटि कथाहरू धेरै पानाहरू च्यातेका छौँ धेरै कथाहरू चेन्ज गरेका छौँ दीपक भाइले धेरै हामीलाई सहयोग गरेको छन् सबैभन्दा ठुलो सहयोग त यो रुपे मोहनी भन्ने गीत यो छक्का पन्जा 3 को लागि उहाँहरूको थियो त्यो ज्यादै ठुलो छाती ज्यादै ठुलो मन ज्यादै ठुलो सहयोग 17 गते परिवारलाई उहाँले दिनुभएको छ हुन त 17 गते परिवारमा उहाँ आफै आबद्ध हुनुहुन्छ तै पनि उहाँको आफ्नो डाइरेक्सनमा उहाँको आफ्नो आमा सरस्वतीको ब्यानरबाट बन्न लागेको गानाको लागि यति राम्रो गाना हामी यहीँ राख्छु भनेर नदिनु सक्नुहुन्थ्यो हामी अर्को खोजीमा जान सक्थ्यौँ त्यसको लागि दिपा बहिनी र दिपकलाई यो धन्यवादको मात्रै दिन सकिनँ मूल्य देखौँ मूल्य देखौँ मस्तिष्क देखौँ धन्यवाद दिन पर्छ र हामीले यो फिल्मको लागि अफर गऱ्यौँ एकचोटि पनि दिपक भाइले म कथा सुन्छु म पछि विचार गरौँला आधा सेकेन्ड पनि लागेन उहाँले यो फिल्ममा खेल्दिनँ भन्नको लागि खेल्छु भन्नको लागि आधा सेकेन्डमै उहाँले त्यो भन्नुभयो दिपक बहिनी त पिलपिल भएर हो र ए हट्दैछ हो गर्नु थालिहाल्यो विचार आई लभ यु दिपा तिमीले तिमी धेरै राम्रो मनको राम्रो मान्छे तिमी धेरै राम्रो असल मान्छे धेरै यो फिल्ममा पनि ज्यादै सशक्त यिनले डाइरेक्सन मात्रै गरेर फिल्म धेरै धेरै हिट अझ छक्का पन्जा 3 हिट अझ 4 हिट 5 हिट गरेर मात्रै पुगेन यिनले अन्याय गरे हुन्थ्यो यदि यिनले आफ्नो अभिनय दर्शक समक्ष नल्याइदिएको भए यति राम्रो सशक्त यति राम्रो जोडी देखेको छ दिपा बहिनी र हरदाईको त्यस्तै अर्को पल र आँचलको कुरा गर्दाखेरि यो पल भाइको चाहिँ मैले गीत हेरिरहेको थिएँ गीतमा उनको हरकतहरू उनले गरेको स्टाइलहरू गीतमा त्यो लिप्सिङहरू त्यो हेयर स्टाइलहरू ड्रेसअपहरू यो भाइ के राम्रो लागिरहेको छ जस्तो लागिरहेको थियो आज जुरेर आफ्नै फिल्ममा आबद्ध हुन पाइयो र आचल बहिनीको त मैले धेरै छोरी बहिनी पनि होइन छोरी मैले धेरै फिल्म हेर्ने शुभ अवसर चाहिँ मैले पाएको थिइनँ तर नातिनी भन्दाखेरि पनि फरक पर्दैन मेरो नाति पनि 22 वर्षको भइसक्यो र आचल र पलको जुन हाम्रो सुटिङको 60 दिनको दौरानमा उनीहरूसँग गरेको व्यवहारहरू एक लाल रती पनि यिनीहरूबाट हामीलाई डिस्टर्ब बोर एउटा हिरो हो यो खान्न यो यहाँ बस्दिनँ यसो गर्दिनँ यसो चाहिन्छ यो कहिले पनि डिमान्ड भएन एउटा फेरि वास्तवमा हामीले सिनेमा बनाउन भनेर सिनेमा बनाएको पनि होइन पिकनिक गरे जस्तो भयो क्या हरेक दिन पिकनिकमा भोजमा खाना हुन्थ्यो मासु हुन्थ्यो भात हुन्थ्यो भेजिटेरियन हुन्थ्यो दही हुन्थ्यो दाल हुन्थ्यो तरकारी हुन्थ्यो गाडी हुन्थ्यो बस्ने ठाउँ हुन्थ्यो त्यो हुँदाहुँदै सुटिङ गर्न गएको जस्तो अनुभूति हामीलाई कहिले पनि भएन एउटा पिकनिकमा रमाइलो गर्न गइरहेछौँ देवगर भाइले रमाइलो गर्नुहुन्थ्यो त्यो रमाइलोको पात्रहरूको रूपमा हामीले बढी यो सुटिङमा कहिले पनि बोर न हामीलाई कहिले पनि गर्न नदिने अत्यन्त मेरो आदरणीय दिदी बस दिदीले अत्यन्तै टोटल 60 दिन नै हामीलाई बढी इन्जोय दिनुभयो हामीले बढी दिदीलाई जिस्काउँथ्यौँ दिदीबाट त्यस्तै खालको प्रतिक्रिया आउँथ्यो अनि अर्को आँचल आँचललाई पनि त्यत्तिकै जिस्काउँथ्यौँ हामी पल र आँचलको विषयमा उनीहरूको जोडीको विषयमा
अनि त्यतिकै राम्रा प्रतिक्रियाहरू आउँथ्यो. दीपक भाइ त्यतिकै रमाइलो गरिहाल्नुहुन्थ्यो. अब मन्द हृदयको त कुरै भएन. त्यसमाथि अर्को मैले आज मिस गरेको छु, मेरो जोडी शिवरी पौडेल भाइ. उहाँको त झन् बाहिर सिनमा भन्दा पनि बाहिर अझ आउट अफ बाहिर ज्यादै राम्रो दर्शकहरूलाई हँसाउ साथीभाइहरूलाई हँसाएर नाम कमाइसकेको व्यक्ति हो. र राजारम दाई झन् कुरै भएन. राजारम दाईबाट यो सबै रमाइलो रमाइलो कारणबाट सुटिङ सिद्धि यति चाँडो सिद्धि भनेर सिद्धिको आमा त डिस्टर्ब भयो. हामी हेरेर अझ दस बाह्र दिन मागि भइदिनु हुन्थ्यो भन्ने खालको भयो हामीलाई. अब मैले बोल्न मागे भनेको सबै दाईहरूले बोलिसक्नु. बोल्न मागे भने गीतकारको भनेर सोध्नु होला. अर्जुन भट्टराई हुनुहुन्छ गीतकार. प्रदीप भट्टराईको चाहिँ कोही पनि होइन है. होइन, मैले पनि देखाएको छैन उहाँलाई. उहाँको शब्दहरू सुन्ने अवसर पाएँ होइन, उहाँको शब्दमा आफ्नो फिल्ममा गीत हाल्ने अवसर पाएँ. राम्रो छ जस्तो लाग्छ होइन. अब यो गीतको कुरा गरौँ. अब कलाकार साथीहरूको हाम्रो सुटिङको कुरा सबै दाईहरूले गर्नुभयो होइन. म अब एक दुईजना टेक्निसियनहरूको नाम लिन चाहन्छु. सुटिङ सकेपछि डबिङ झन्डै झन्डै सकेपछि डाइरेक्टरको ब्याक फोर्स भनेको चाहिँ टेक्निसियनहरू हुन्छ, पोस्ट प्रोडक्सनको टेक्निसियनहरू. मित्र सर आउनु भएको छ यहाँ. मित्र गुरुङलाई म एकचोटि उठ्दिनँ. उहाँ मित्र सर उहाँ हुनुहुन्छ होइन, एडिटर हाम्रो फिल्मको, जसलाई जात्रा जसले जात्रा पनि एडिट गर्नुभएको थियो होइन. हाम्रो ट्युनिङ मिलेकै भएर यसमा दोहोरिनु भएको उहाँ होइन. अनि अर्को एकदमै मेरो अर्को ठुलो शक्ति भनेको जीवन थापा आउनु भएको छ. जीवन थापा उहाँ चाहिँ भिएफएक्स आर्टिस्ट हो, कलरिस्ट हो. उहाँलाई थाहा नभएको सायद कामै छैन होला होइन. अनि त्यसपछि अब पत्रकार साथीहरू सबैजना हाम्रो सबैजना साथीभाइहरूलाई धेरै धेरै धन्यवाद होइन. सबैजना हुनुहुन्छ. त्यस्तै हामीलाई हाम्रो ट्रोल नेपालको कुमारजी हुनुहुन्छ, उहाँबाट पनि सोसियल मिडियाको लागि एकदमै सहयोग छ. एकचोटि उठिनु होला प्लिज. भिक्टर पौडेल भाइ हुनुहुन्छ, रुटिन अफ नेपाल बन्दको साउजी, उहाँ पनि एकचोटि उठिदिनु होला. अरू अनलाइनको साथीहरू सबैजना हुनुहुन्छ यहाँ देखिरह. सबैजनालाई थ्याङ्क यू. सबैजना उठिदिनु होला. नाइ है, नउठ्नु. क्यामरा फेरि हुन्छ होइन, फ्रेम बिग्रिन्छ. यति हो अब गाना हेरौँ. त्यसपछि गाना कसरी बन्यो अनि त्यसपछि त्यस विषयमा कुरा गरौँला. अब मेरो म धेरै लामो बोल्न चाहन्न. सबभन्दा पहिला थ्याङ्क यू भेरी मच. तपाईँहरू सबै पत्रकार साथीहरूलाई धन्यवाद छ. आदरणीय हरदाई, मदन दाई, किरण दाई, नरेन्द्र दाई लगायत सबै मेरा आदरणीय सिनियर्सलाई प्रणाम. अनि अन्य साथीहरू पल साथी अनि आचल आउने. र एउटा यस्तो युनिट हो जहाँको प्रड्युसरहरूले चाहिँ हिरोइनलाई छोरी नातिनी भन्छ. यस्तो कमै पाइन्छ होइन, सुरक्षितको हिसाबले. हिरोइनहरूलाई चाहिँ सबै प्रड्युसरले छोरी आयो छोरी. मैले खालि आँचललाई मलाई चाहिँ अङ्कल नभन, यति चाहिँ अन्तिममा छुट छैन. मभन्दा माथि किरण दाईदेखि भनेर हुन्छ भनेर छुटाएको थियो हामीले. रमाइलो भयो. अनि अघि मैले एकजना भाइले भन्नुभयो यहाँ नरेशजीलाई मैले पत्रकारको भुवन केसी भनेको एकजनाले फ्याट मलाई कलाकारको भन्नु. अनि होइन बरु मलाई चाहिँ त्यो के भन्छ त्यो राजनीति कलम भन्दा बरु पत्रकारको फरक कोण भने हुन्छ. किनभने अब हाम्रै मलाई यही यही चलचित्र पत्रकारहरूले प्यारो छ. पूजनीय ढोगनीय मेरो दाजुहरू सबै दाजुहरू हुनुहुन्छ. मैले चाहिँ हाई ब्रो भन्न पाउँदिनँ यहाँ. हाई ब्रो भन्न पाउँछु डाइरेक्टरलाई. हाई ब्रो के छ वाट्सअप. सुटिङमा पनि त्यही नै हुन्थ्यो. अनि अब पलसँग त अब कुरै भएन. अब साथीले नै साथी भनेपछि मेरो त साथी नै भयो. त्यस कारणले गर्दाखेरि अब यहाँ आउनुभएका हजुरहरू, वास्तवमा फिल्म भनेको टिमवर्क हो. अहिले सबै कुरा गर्दाखेरि कुरा रह्यो त्यो टिमकै हो. हामी टिम बिना अपुरो हुन्छौँ. त्यस कारणले गर्दा टिमले गर्दा चलचित्रलाई अगाडि बढाउने हो. र हाम्रो यो टिमलाई सशक्त रूप दिने चाहिँ पत्रकार बन्धुहरू हजुरहरू सम्मिलित भएपछि मात्रै महाटिम हुन्छ त्यो. त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने अब आजसम्म एउटा चलचित्रको एउटा गीत मात्रै हामीले देखाएको थियौँ. दोस्रो गीत आज किरतीको भरको आज प्रदर्शन हुँदैछ र हामी आज देखाउँदैछौँ. र हजुरहरूले नै माया गर्नुपर्छ र राम्रो लाग्यो भने अवश्य पनि माया गर्नुहुन्छ. त्यो पनि थाहा छ मलाई. नमस्कार सबैलाई. थ्याङ्क यू सो मच फर कमिङ. हाम्रो खुसीमा सहभागिता जनाइदिन आउनु भएको छ.
त्यसैले म लगायत मेरो टिम एकदमै आभार व्यक्त गर्दछौँ. मिले कि त्यही नै हो. अब हाम्रो सेकेन्ड सङ आज हामी प्रस्तुत गर्दै गर्न गइरहेको छौँ. रुपे मोहनलाई धेरै माया दिइरहनु भएको छ. अब यसलाई पनि हाम्रो दोस्रो गीतलाई पनि त्योभन्दा दोब्बर तेब्बर माया दिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ. अनि एउटा लास्ट कुरा के भन्न चाहन्छु भने मलाई एकदमै भन्न मन थियो. सबैजनाले मलाई सोध्नुहुन्छ यो टिमसँग काम गर्दा के फरक पायो के फरक पायो भनेर. आज सबैजना यहाँ हुनुहुन्छ सो एकै साथमा भएको बेला भन्न राम्रो होला होइन. यङ्स्टर्सहरू काम यङ्स्टर्सहरूसँग काम गर्दा या आफ्नै सहका मतलब सँगैको मान्छेहरूसँग काम गर्दा अलिक डिफ्रेन्ट हुन्छ. तर म भन्दा धेरै धेरै अग्रज मान्छेहरूसँग काम गर्दा चाहिँ के फिल भयो भने अरूले त एक्टिङ सिकाउनुहुन्छ एक्टिङमा वर्क गर्न सिकाउनुहुन्छ होइन. उहाँहरूले चाहिँ लाइफ लेसन पनि सिकाउनु भयो मलाई होइन. जस्तो हामी कसरी यहाँसम्म आयौँ मिडियामा कसरी लाग्नुपर्छ कसरी हामी लामो रेसको घोडा बन्ने हुन्छ नि त्यो भनेर चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ म जस्तो भर्खर पाइला चाल्दै गरेको मान्छेलाई. सो धेरै खुसी लाग्छ यो टिमसँग आबद्धित हुन पाउँदा चाहिँ. थ्याङ्क यू सो मच. सबैलाई नमस्कार. सबै कुरा आइसकेको छ तपाईँहरू लेट भएको छ. सो त्यही हो थ्याङ्क यू सो मच फर यर सपोर्ट. एकदम सपोर्ट भएको छ तपाईँहरूको साइडदेखि. र सबभन्दा ठुलो कुरा चाहिँ म अलिक जति मेरो अगाडि हुनुहुन्छ मेरो अग्रज दाईहरू र मसँग काम गरेको अग्रज दाईहरू तिनीहरू हुनुहुन्छ उहाँहरू सबै एक्टिङको भगवान् हुनुहुन्छ. सो एक्टिङको भगवान्सँग म काम गर्नु पाउँदा एकदमै आफूलाई लक्की फिल गरेको छु. थ्याङ्क यू सो मच. आफ्नो जनताहरूलाई चाहिँ आप असाध्यै मिठो लाग्छ. आप जोडी भनेको यो दुईजना जोडी हो र यो फिल्ममा चाहिँ सबै कुरो त मैले पाएको छु. र मेरो उमेर धेरै घटिया छ. नातिनी जस्तोलाई मैले छोरी बनाएर खेल्न पाएको छु. त्यसको लागि चाहिँ मेरो निर्देशक प्रड्युसरहरूलाई धन्यवाद छ. यहाँभन्दा बढी बोल्नु भयो दुईजना रोइहाल्नुहुन्छ. हाँसी सम्राज्ञी भन्छ त्यसमा रोदन सम्राज्ञी हो. यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी. रमाइलो छ.